सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। या कुन्देन्दुदुदुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय। भक्तवत्सल भगवान को समादरणीय दर्शकहरू, आदरणीय श्रोतृवृन्द, पुरुषोत्तम महात्म्यको कथा प्रसङ्ग अन्तर्गत हामी 8औं अध्यायमा अवगाहन गरिरहेका छौँ र 8औं अध्यायको प्रसङ्ग यहाँहरूलाई हामीहरूले श्रवण गरिरहेका छौँ। यो प्रसङ्ग छ 7औं अध्यायको अन्त्यमा भगवान नारायणले गोलोक धामबाट अधिमासलाई लिएर आफ्नो धाममा फर्किनु भएको समय कथा हामीले श्रवण गरिसकेका छौँ। त्यसभन्दा अगाडिको प्रसङ्ग छ भगवानका परम भक्त नारदले नारायणलाई सोध्दै हुनुहुन्छ, वैकुण्ठं गतवती रुक्मणी से किं जातं तदनुवद प्रभो मे वृत्तान्तं हरिसुत कृष्णयोश्च सर्वेषां हितकरमादि पुंसः। अब के भयो बताउनुहोस् भनेपछि जब नारायणले भगवान श्रीकृष्णलाई प्रणाम गरेर त्यहाँबाट निस्किनु भयो अनि आफ्नो नजिकै स्थानमा राखेर आफ्नो स्थानमा राख्नुभयो। अत्यन्त हर्षित भयो त्यो अधिमास पनि। यो कुरा भगवान श्रीकृष्णले अर्जुनलाई बताउँदै हुनुहुन्छ, अर्जुन यस्तो महत्त्वपूर्ण पुरुषोत्तमको व्रत तपाईँहरूले पनि गर्नु पर्थ्यो। अनि एउटा घटना बताउनु भयो। कुरा के हो भने 5 पाण्डवले पनि यो पुरुषोत्तम महिना गएको बिर्सिएका रहेछन्। कहिले? कृष्ण द्वैपायनाथ प्राप्त विद्याराधन तद परे इन्द्रकीलं गतवती विवत्सौ राक्षसालिन। वेदव्यासले एउटा मन्त्र दिनुभएको थियो। वेदव्यासले आराधना गर्न सिकाउनु भएको थियो 5 पाण्डवलाई। त्यो विद्याको आराधनामा तत्पर हुनको लागि रणकुशल अर्जुन इन्द्रकील पर्वतमा गएका थिए र आफ्नो साइलो भाइको वियोगबाट विक्षिप्त भएका 5 पाण्डवले पुरुषोत्तम महिना कहिले गयो कहिले आयो भन्ने कुरा बिर्सिएका थिए। यसकारण पनि अझ दुःखको सागरबाट तपाईँहरू पार पाउन सक्नु भएको छैन। यसको अर्को पनि कुरा के हो भने अवश्यमेव भोक्तव्य मदृष्टजनितं फलम् सुखं दुःखं भयं क्षेम मदृष्टात् प्राप्यते जनै। आदरणीय भक्त सज्जनहरू, हामीले जे कर्म गरेका छौँ त्यो सुख र त्यो दुःख भोग्नै पर्छ। हिजो जस्तो बाटो खनेका छौँ आज त्यो बाटोमा हामी हिँड्नै पर्छ। तर हामी मनुष्यहरू पाप कर्म गर्छौँ अनि सुख सुख भनेर खोज्छौँ। त्यो सुख कहाँबाट प्राप्त होला त? गर्छौ पाप खोज्छौ स्वर्ग जान्दैनौ कर्मको गति। गर्छौ पाप खोज्छौ स्वर्ग जान्दैनौ कर्मको गति। रिठाको बोट रोपेर कहाँ फल्दछ कागती। हिजो कर्म गर्ने बेलामा हामीले कर्म गरेनौँ भने आज सुख प्राप्त हुन हामीलाई धेरै गाह्रो हुन्छ। त्यसकारण अहिले रिठाको बोट रोपेर भोलि पर्सि कागती प्राप्त हुन बडो गाह्रो हुन्छ। यसकारण भगवानको भक्तिलाई
छोड्नु हुँदैन, आफ्नो कर्म बडो भावपूर्वक गर्नुपर्छ। आदरणीय भक्त सज्जनहरू, तपाईँ हाम्रो भाग्य बनाउने हामी आफै हौ, अरूले हाम्रो भाग्य बनाइदिने होइन। हाम्रो भाग्य निर्माता हामी आफै हौ, अरूले हाम्रो भाग्य निर्माण गरिदिने होइन। अरूलाई दोष लगाउने हुँदै होइन, पटक्कै होइन। पाँच पाण्डवलाई भगवान श्रीकृष्णले यो कुरा बताउन थाल्नुभयो, हे पाँच पाण्डवहरू, तपाईँहरूले गर्नुभएको कर्म भोग्नै पर्छ। त्यहाँमाथि तपाईँहरूले अहिलेसम्म नसुन्नु भएको यस्तो इतिहास म तपाईँलाई बताउँछु। त्यो इतिहास के हो भने, यी द्रौपदी पाञ्चालीको पूर्व जन्मको चरित्र को थिइन् त? यी पाञ्चाली यानि कि अहिलेकी द्रौपदी पूर्व जन्ममा को थिइन्, यो कुरा तपाईँहरूलाई बताउँदैछु भनेर भगवान श्रीकृष्णले अब बताउन आरम्भ गर्नुभयो। पाञ्चाल्यं महाभागा पूर्व जन्मनि सुन्दरी मेधावी बीजमुख्यस्य पुत्री जाता सुमध्यमा। योभन्दा अगाडिको जन्ममा अत्यन्त राम्री भएकी भाग्यमानी सुन्दरी यी द्रौपदी पूर्व जन्ममा मेधावी नाम गरेकी ऋषिकी छोरी भएर जन्मेकी थिइन्। जब यिनी बढ्दै बढ्दै काले न गच्छताम राजन सञ्जाता दशवार्षिकी रूप लावण्य ललिता नयना पाङ्गशालिनी। हुर्कदै हुर्कदै 10 वर्षकी भइन्। अत्यन्त सुन्दरी थिइन्, कलकलाउँदी थिइन्। बडो सुन्दरी भएकी ती आफ्नी छोरीलाई विवाह गर्नको लागि अब मेधावी नाम गरेका ऋषिले ज्वाइँ खोज्नको लागि अब घरबाट बाहिर निस्किन आरम्भ गर्नुभयो। किन भन्दा मेधावी ऋषिकी पत्नीको प्राणान्त भइसकेको थियो, पहिले नै बितिसकेको थियो। मेधावी ऋषिलाई पनि लाग्यो छोरीबाट कम्तीमा छोरो जन्मियो भने अनि यसले मलाई तार्छ। किन भन्दा छोरीको छोरो कुसाको जरो भनिन्छ, पितृलाई तार्नको लागि बडो महत्त्वपूर्ण छ। आफ्नो सन्तान भएन भने पनि छोरीको छोराले पनि उद्धार गर्छ। श्रीमद् भागवत महापुराणमा यही कथा छ। उग्रसेन नाम गरेका राजालाई आफ्नै छोरा भएको कंसले पनि जेलखानमा थुन्यो, तर छोरीको छोरा भगवान श्रीकृष्णले जेलबाट उद्धार गर्नुभयो। यसकारण छोरीको छोराले पनि उद्धार गर्न सक्छ। यसकारण छोरा भएनन् भनेर चिन्ता मान्नु परेन। आदरणीय भक्त सज्जनहरू, छोरीले पनि केही गर्न सक्दैछन्। आनन्द जब वर माग्नको लागि बाहिर निस्किनु भयो, जब यसरी निस्किँदै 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 हिँडेपछि धेरै कुदे, तर पनि त्यति राम्रो वर प्राप्त गर्न सकेनन्। कन्यादानको निमित्त सुहाउँदो वर खोज्दै खोज्दै मेधावी ऋषिलाई धेरै दुःख पर्यो। पृथ्वी तलमा आएर भड्किए, तर पनि भनेको जस्तो राम्रो वर प्राप्त गर्न सकेनन्। अब छोरीको लागि वर खोज्दा खोज्दा बिचरा बुढो पनि भइसकेका थिए। दैव संयोगले गर्दा धेरै ठुलो ज्वरो आयो मेधावी ऋषि नाम गरेका ऋषिलाई। अत्यन्त सहनै नसक्ने ठुलो ज्वरो आएपछि अङ्गभङ्ग सबै टुटेर गयो। जसरी एउटा मदिराले मातेको मान्छे भुइँमा लड्छ, यत्तिकै लडखराउँदै लड्छ, ऋषि पनि त्यसै गरी आफ्नो छोरीलाई सम्झिँदै सम्झिँदै भैमा लड्नु भयो। अत्यन्त दुःखदायी अवस्था प्राप्त भयो। यस्तो अवस्था हुँदा हुँदा ऋषिको अब अन्तिम अवस्था आउन थालेको जस्तो भयो। छोरी छोरीलाई सम्झिनु भयो। त्यही बेलामा भगवान श्रीकृष्णलाई अब सम्झिनुहुन्छ। मेधावी ऋषिले भगवानलाई सम्झिनुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे राधे सदा मोदर दीननाथ। श्री
कृष्ण गोविंद हरे मुरारे राधे सदा मोदर दीननाथ मां पाहि संसार समुद्र मंगनम नमो नमस्ते ऋषिकेशोराय नमो नमस्ते ऋषिकेशोराय। अत्यंत आतिर हे कृष्ण हे गोविंद श्री कृष्ण गोविंद हरे मुरारे राधे सदा मोदर दीननाथ मां पाहि संसार समुद्रमग्नम नमो नमस्ते ऋषिकेश्वराय। मेधावी ऋषिले यसरी हे कृष्ण हे गोविंद हे हरि हे मुरारी हे दामोदर हे भगवान मलाई साह्रै गाह्रो परेको छ रक्षा गरी बक्सोस् भनेर ऋषि साह्रै अत्यन्त आतिर भगवान श्री कृष्णको नाम जप्न थाल्नुभयो। ऋषिकेशलाई मेरो बारम्बार नमस्कार छ भनेर मुनिले भगवानको नाम सम्झिँदै बसेका थिए। त्यति बेलामा युष्ट चरा मुकुन्द लोकात भन्नुहुन्छ वेदव्यासले। मुकुन्द लोक अर्थात भगवानको लोकबाट चरात दूतहरू आइपुगे लिनलाई भनेर। त्यसपछि मेधावी ऋषिको पनि अब चरण भगवानको चरणमा प्रणाम गर्दै मेधावी ऋषिको शरीर छुट्यो। अब बिचारी पूर्व जन्मकी द्रौपदी एक्लै भइन्। आमा बितिसकेको अवस्थामा बाबुलाई सम्झेर बडो प्रेमपूर्वक रुन कराउन थालिन्। कुररीव चिरं साधु विलोप्य वृषदुःखिता उवाच पितरं बाला जीवन्तमिव विह्वला उवाच पितरं बाला जीवन्तमिव विह्वला। अत्यन्त दुखी हुँदै हे भगवान हे दैव आज कस्तो वज्रघात गर्यौ हे बाबा भन्दै भनेको छ। कुररीव भनेको अत्यन्त दुखी भएर न्याउली चरी झै अत्यन्त दुखी भएर रुँदै आफ्नो बाबालाई सम्झेर अब उनले पुकार गर्छिन्। हा हा पिता कृपा सिन्धो आत्मजानन्ददायक कस्याङ्कमाहं निवायाध्य गतोऽस्मि वैष्णवं पुरम्। हे बाबा हे दया सिन्धु हे प्रभु अब मेरो बाबाको काख भनेर म कसको काखमा गएर बस्छु अनि मेरो संसारमा को छ अब। पितृहीनां च मां तात को वा सम्भावयिष्यति न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी। न मेरो बाबु छन् न मेरो आमा छन् न मेरो दाजुभाइ छन्। हुनुभएको एउटा बाबु पनि बितेपछि अब म कसको अनुहार हेरेर बसौँ। म जस्तो बच्चाले के खाएर जीवको पार्ज गरौँ। हे बाबा भन्दै ती मरिसकेको बाबुको लासलाई गएर कहिले सुमसुमाउँथिन् कहिले हे पिता भनेर गएर साह्रै रोइन्। ती मेधावी ऋषिको छोरी ऋषि छोरीको यस्तो विलाप सुनेर ती वनमा बस्ने ब्राह्मणहरू थाहा पाए दुखी भए।
कसले यस्तो साह्रै दुखी गरेर रुन्छ? यो केटी मान्छे को रुन्छ? कसलाई साह्रै आपत परेको रहेछ, हेर्न जानु पर्यो भनेर ब्राह्मणहरू आएपछि त एउटा मुनि जसको प्राण गइसकेको छ, उसको शरीरमा पिता पिता भनेर रोइरहेकी कन्यालाई देखेपछि जङ्गलवासी मुनिहरू पनि रोए। त्यो काखबाट त्यो लासलाई उठाएर नजिकै शिव मन्दिर थियो न, त्यो जङ्गलमा लगेर विधिपूर्वक दाह संस्कार गरेर त्यो सबलाई जलाइदिए। ती कन्यालाई अनि सम्झाउन थाल्छन् र ऋषिहरू ब्राह्मणहरू आफ्नो घर गए। अब ती कन्याले पनि बिचरी त्यति सानो बच्चाले पनि ऋषि मुनिको कुरा सुनिन्, किन सङ्गत राम्रो थियो उनको। बाबाको काज क्रिया गर्नको लागि यथाशक्ति खर्च गरिन्। यस्तो प्रकारले पिताको औरदेखि कर्म काज क्रिया विधिपूर्वक गरिसकेर ती तपस्विनी एउटा वनमा जान लागे। आदरणीय भक्त सज्जनहरू, यहाँ उनको अवस्थाको बारेमा लेखिएको छ। कसरी भने, जसरी बाछो मर्नाले बुवा कराउने गाई चाहिँ ती कुमारी पनि आफ्नो बाबुको मरणले डढेर लागेको वन जस्तै उजाड हुन्छ, त्यस्तै दुखी भएर जङ्गलतिर हिँड्न लागिन्। अन्तिम श्लोकमा लेखिएको छ यो, इत्यर्ध देहि कविधि प्रणिधाय पित्रम पुत्री निवासमकरोच तपोवनेस्मिन् साविध्यते पितृज दुःखदवाग्निदग्धा रम्भेव वत्समरणाद् सुरभीव बाला। रम्भेव वत्समरणाद् सुरभीव बाला। ती मेधावी ऋषिकी छोरी साह्रै दुखित भएर अब जङ्गलमा भगवानको नाम जप्दै आफ्नो बाबुलाई सम्झिँदै हिँड्नु भएको प्रसङ्ग 8औं अध्यायमा व्याख्या गरिएको छ। नारायण हरि हरि। समादरणीय भक्त सज्जनहरू, 8औं अध्यायको कथा सकिएको छ। अब 8औं अध्यायको कथाले दिन खोजेको सन्देश के हो त्यो कुरा बुझौँ। भिडियो लामो भइसकेको छ, तर यसले भन्न खोजेको कुरा बुझ्नुपर्छ। कुरा के हो भने, हामीले जस्तो कर्म गर्छौँ त्यो कर्म भोग्नै पर्छ, त्यो कर्मबाट भागेर हामी पाउँदैनौँ भन्ने यो ज्ञान यो कथाले दिन्छ, यो अध्यायले दिन्छ। अनि अर्को कुरा, मान्छेलाई दुःख कसलाई पर्दैन र? दुःख संसारमा सबैलाई पर्दो रहेछ। मेधावी ऋषिकी छोरी त्यति बालक जसको आमा बितिसकेको, बाबु पनि बितेपछि पनि आफ्नो कर्म छाडिनन्। यसकारण हामीलाई दुःख पर्यो, आपत पर्यो भनेर चिन्ता मानेर हुँदैन। मनस्थिति ठिक बनाउनु पर्छ। परिस्थिति जस्तो सुकै होस् भन्ने ज्ञान पनि यो कथाले हामीलाई दिन्छ। यसकारण यो कथाबाट हामीले यो दुईवटा मात्रै कुरालाई सिक्यौँ भने पनि हाम्रो जीवन धन्य धन्य हुन्छ भन्दै अर्को 9औं अध्यायमा आएर अब कस्तो कथाको व्याख्या हुन्छ त, ती ऋषिकी छोरीले के गर्छिन् भन्ने प्रसङ्ग हामी अर्को श्रृङ्खलामा बताउँला। आजको श्रृङ्खलामा भने यो प्रसङ्ग श्री हरि शरणम।